नमस्कार, शानदार हेडलाइन्समा स्वागत छ। म दिपेन्द्र पराजुली। शानदार हेडलाइन्स युट्युबमा शानदार टिभी र फेसबुक पेज facebook.com/शानदार न्युजमा हेर्न सकिन्छ। आजको हेडलाइन्स तामाङ र मगर समुदायको प्रसङ्गबाट। तामाङ र मगर समुदायमाथि बल प्रयोगको विषय यति बेला विश्वव्यापी चर्चामा छ। अन्ततः सरकार पनि तामाङ र मगर समुदायसँग झुकेको छ, किनकि साउन 17मा तामाङ र मगर समुदायले टेकु प्रहरी परिसरमा अधिवक्ता भगवती पाण्डेलाई पक्राउ गर्नुपर्ने मागसहित प्रदर्शन गरे। सोही प्रदर्शनमा प्रहरीले आन्दोलनकारीलाई दमन गरेको भन्दै चर्को विरोध भयो। महिलालाई गोप्य अङ्गमा समेत नराम्रोसँग कुटपिट गरेको भन्दै प्रहरी साथी भन्दा पनि आतङ्ककारी भएको संज्ञा दिए। आन्दोलन झन अघि बढ्यो। पीडितहरू शरीरभरि नीलडाम लिएर मैदानमा उत्रिए। फलस्वरूप साउन 22 गते देशभरबाट तामाङ र मगर समुदायले ज्ञापन पत्र र सरकार, प्रहरी र अधिवक्ता शीतल पाण्डे विरुद्ध चर्को नाराबाजी गरे। यही कारण पनि प्रचण्ड सरकार घुँडा टेक्नुपर्ने बाध्यात्मक स्थितिमा छ। तर यो घुँडा टेकाइले दमन गर्ने प्रहरी तथा अधिवक्ताले दिएको अभिव्यक्तिको कानुनी उपचार सही सलामत होला या नहोला, त्यो आशंकाको विषय बनेको छ। तामाङ र मगर समुदायमाथि 17 साउनमा भएको बल प्रयोगको छानबिन गर्न समिति समेत गठन गर्यो। अधिवक्ता भगवती पाण्डेले दिएको अभिव्यक्तिको विरोधसहित कारबाहीको माग गर्दै प्रहरी परिसर टेकुमा धरनामा बसेका बेला तामाङ र मगर समुदायमाथि बल प्रयोग भएको थियो। सोही घटनाको छानबिन गर्न सरकारले 5 सदस्यीय छानबिन समिति गठन गरेको हो। गृह मन्त्रालयका प्रवक्ता सहसचिव नारायण प्रसाद भट्टराईले एक विज्ञप्ति जारी गर्दै गृह उपसचिव रामबहादुर साईको संयोजकतामा छानबिन समिति गठन गरिएको बताएका छन्। समितिलाई घाइते भएका व्यक्तिहरूले सत्य तथ्य छानबिन गरी प्रतिवेदन पेश गर्न 10 दिनको समय दिएको छ। समितिमा जिल्ला प्रशासन कार्यालय काठमाडौँ, उपत्यका प्रहरी कार्यालय र राष्ट्रिय अनुसन्धान विभागका प्रतिनिधि सदस्य छन्। तर यो समितिले काम गर्नेमा भने आशंका कायमै रहेको पूर्व डिएसपी केपी शर्माको भनाइ छ। जातीय विभेदलाई निम्त्याउनु, जातीय कुरा गर्नु, त्यो चाहिँ जघन्य अपराध हेर्नुहोस्। मान्छे भनेको सिङ्गो एउटा जात हो। त्यो हुनाले हामी नेपाली हौँ होइन, हाम्रो देश नेपाल हो भन्ने चाहिँ भावना राष्ट्रभाव सबैमा हुनु पर्यो। यसमा के छ भन्दाखेरि छानबिन समिति गठन गरेको अवस्थामा चाहिँ के भन्दा जस्तै चाहिँ त्यो समुदायका जिम्मेवार मान्छेहरूलाई पनि होइन, जिम्मेवार मान्छेहरूलाई पनि त्यो छानबिन समितिमा समावेश गराएछ कि सत्य तथ्य नै रिपोर्ट चाहिँ पछि आउँछ। पछि चाहिँ के भन्छ, अहिले चाहिँ के भन्दा पक्राउ भएको अवस्था छ। भगवती पाण्डेमाथि चाहिँ पक्राउ भएको छ, अनुसन्धान भएको कुराहरू छन्। अब यस्तो अभिव्यक्तिले चाहिँ नेपालभरि नै चाहिँ के भन्दा एउटा चाहिँ भनौँ जातीय चाहिँ नाराहरू निस्केका छन्। जस्तै मणिपुर, हरियाणामा चाहिँ त्यो भनौँ एउटा जातीय हिंसा भड्किरहेको छ। त्यसको प्रारूप चाहिँ के भन्दा एउटा व्यक्तिलाई प्रयोग गरेर यस्तो हुन पनि सक्छ। त्योतिर पनि अनुसन्धान केन्द्रित हुनु पर्यो। अथवा कुन तरिकाले यस्तो एउटा विज्ञ, भोलि देशको न्यायाधीश हुने मान्छेबाट यस्ता गलत अभिव्यक्ति आए, त्यो खालको पनि त अनुसन्धान हुनु पर्यो नि। पक्राउ गरेर र थुनेर कारवाही गर्दा भएन। किन आए, कसबाट आए, यो विदेशी षड्यन्त्र हो। नेपाली मनहरूलाई चाहिँ विभाजित गरेर चाहिँ द्वन्द्व मचाएर देशलाई नै चाहिँ के भन्दाखेरि एउटा चाहिँ अनिर्णयको बन्दी बनाउने होइन, एकअर्कामा चाहिँ रक्तपात सृजना गर्ने खालका चाहिँ विदेशी चलखेल हो। त्यतातिर अनुसन्धान पनि प्रष्ट रूपमा जाओस् भने यतापट्टि जुन छानबिन गरिएको छ त्यसमा सत्य तथ्य प्रमाण र चाहिँ के पीडितहरूले चाहिँ बोलेका शब्दहरू, पीडितमाथि भएको व्यवहारमा सत्यता के छ, भनौँ असत्यता के छ, त्यो छानबिन गरेर सही चाहिँ तथ्य चाहिँ अनुसन्धान प्रतिवेदन सार्वजनिक होस्। तब मात्र के हुन्छ भन्दाखेरि अब सरकारले अथवा छानबिन समितिले राइट यो अर्को पक्ष के छ भन्दा जो घाइते भएका छन् ती घाइतेलाई सरकारले उपचार गर्नुपर्दछ। जस्तै कि अभिव्यक्ति दिने अब चाहिँ भगवती पाण्डेलाई कारवाही हुनुपर्दछ हिरासतमा। किनभने मान्छेले अब आन्दोलन मात्र गरेर हुन्न, गल्ती त गरि नै सक्यो। भगवती पाण्डेले त्यो आफ्नो अभिव्यक्तिले एउटा समुदाय, सारा त्यो समुदाय त म भन्दैन, सारा नेपाली मनलाई चाहिँ दुखाएको अवस्था हो। कुनै व्यक्ति विशेष, समूह विशेष जानु भनेको हाम्रो राष्ट्रिय त हामी चाहिँ नेपाली होइनौँ। भोलि त के भन्दाखेरि हरेकले चाहिँ के भन्छ, जात जातिले किराँतले राज्य माग्ला, बाहुनले माग्ला, खसले माग्ला, छेत्रीले माग्ला, बगरले माग्ला, यो नौटङ्की त कुरा आएन। हामी त पहिला नेपाली हुनु पर्यो नि। यो देशलाई एक ढिक्का गरेर बचाउने त्यो सबैको मन दुखेको अवस्था हो। यदि यो निर्णय कार्यान्वयन नगरे देशले ठूलो क्षति भोग्नुपर्ने तथा प्रधानमन्त्री प्रचण्ड अहिलेसम्मकै नालायक प्रधानमन्त्रीको रूपमा कहलिने अभियन्ताहरू बताउँछन्। अभियन्ता समेत रहेका रेस्क्यु नेपालका अध्यक्ष इन्द्रलाल गोले छानबिन समितिले छानबिन गरी कारबाही गरे प्रचण्ड सरकारलाई सलाम गर्ने, तर कार्यान्वयन नगरे केही दिनभित्रमै उग्र आन्दोलन हुने र सोही आन्दोलनको क्षति सरकारले लिनुपर्ने प्रतिक्रिया दिन्छन्। किन विश्राम गरेको छु भने प्राइम मिनिस्टर जस्तोले कार्यकारी
प्रधानमन्त्री फेरि प्रचण्डजी जस्तोले बोलेको कुरा छ तुरुन्तै कारबाही गर्छु, तुरुन्तै यिनीहरूलाई कारबाही हुन्छ, यिनीहरूले गल्ती गरेकै हो भनेर उहाँको मुखार बिन्दुबाट जो कुरा आयो हामीले विश्वास गरेको छौँ। अहिले प्रचण्ड पदका विगतका इतिहासलाई हेर्दाखेरि ठ्याक्कै ढुक्क हुने स्थिति त छैन नि। सुन्नु न, म भन्दैछु अब उहाँले त्यसो भनिसकेपछि प्रधानमन्त्रीको यो देशको कार्यकालीन प्रधानमन्त्रीजीको त केही दिन त सुन्नु पर्यो नि। हामीले 3-4 दिन हामी विश्राम गर्छौँ, हाम्रो त्यही सल्लाह छ। विश्राम भइसकेपछि अब कार्यान्वयन गर्न छ। हामीलाई त शङ्का छ नि, यस्तो मिठो कुरा बोलिदिनु भयो, यस्तो राम्रो कुरा बोल्नुभयो, यति साथीहरूको उहाँको भाषणले सबै हामीलाई यति ढुक्क बनाइदिनु भयो, यति विश्वास दिलाइदिनु भयो। अब 3-4 दिन त थाहा पाइहाल्छ। अब त्यो समितिमा को छ, कोलाई समिति गठन गर्नुभएको छ। अहिले कार्यान्वयन गरेर हो हामीलाई कुटिएको पिटेको र गैरकानुन ढङ्गले गृहमन्त्रीलाई थाहा नभइकन, यो देशको प्रधानमन्त्रीलाई जानकारी नदिइकन जो दानबहादुर एसएसपीले हाम्रो मान्छे कुट्यो, मरणसम्म बनाइदियो, अङ्ग भन्न बनाइदिए, त्यो दानबहादुरलाई र त्यसको टिमलाई कारबाही गर्न सक्यो, निलम्बन गर्न सक्यो भने प्रचण्ड जय गरे है यो देशको प्रधानमन्त्रीले भन्ने हामी ढुक्क हुन्छौँ। नत्र भने आशंका छ। यदि अब 3-4 दिनभित्रमा यो कार्यान्वयन भएन भने यो जति नराम्रो यी प्रधानमन्त्रीले बोलेको, गृहमन्त्रीले बोलेको कुरा कार्यान्वयन भएन भने यो देशमा यो जति दुर्भाग्य, राष्ट्रप्रति दुर्भाग्य, सरकारको त कुरै छोडिदिनुहोस्, यति हुन्छ। यो वर्ग र यो जात आदिवासी जनजाति जुरुक्कै उठेर साँच्चै नै भनेको भोलिको दिनमा यो निर्णय कार्यान्वयन भएन भने जे पनि हुनसक्छ। जे पनि हुनसक्छ। यो सबै कुरा जिम्मेवारी हाम्रा गृहमन्त्रीज्यू र प्रधानमन्त्रीज्यूले बोलिसक्नु भएको छ, उहाँ हुनुपर्छ। उहाँले जे बोलेको छ त्यो कार्यान्वयन हुनैपर्छ, 1, 2, 3 हुनैपर्छ। यदि भएन भने यसले उग्र रूप लिएर कसैले थाम्न सक्दैन। हाम्रो त्यसपछिका हाम्रो मिटिङ बैठक हामीले के गर्नुपर्छ त त्यो कुरा हामी बसेर नै हामीले तर्जुमा गर्नु छ हैन। पहिले त हामी आशावादी छौँ त। अहिले देशका ठूला काण्डमा पनि यस्तै समिति बन्छन्, तर समितिको अध्ययन केवल फाइलमै रहन्छन्। कतिपय त निष्क्रिय नै छन्। कतै यो घटनाको अनुसन्धान गर्न बनेको समिति पनि यस्तै त हुने होइन भन्ने आशंका कायमै छ। यो घटना अन्तर्राष्ट्रिय स्तरबाट आदिवासी जनजातिले हेरेका कारण सरकारले गम्भीर भई अनुसन्धान तथा कारबाही गर्न आवश्यक रहेको विश्लेषकको भनाइ छ। नक्कली शैक्षिक प्रमाणपत्र लिएको आरोपमा पक्राउ परेका चिकित्सकको संख्या 5 पुगेको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले चलाएको अपरेसन फोक्सट्रोट चार्लीमा सांसद सुनिल शर्मा सहित 5 जना पक्राउ परेको सिआइबीका निर्देशक एआइजी किरण बज्राचार्यले बताउनु भएको छ। पक्राउ पर्नेमा अन्य पिपरा 8 महोत्तरीका रञ्जित कुमार यादव, त्रिवी शिक्षण अस्पतालमा कार्यरत डाक्टर अमित चौधरी, रोहतहटका डाक्टर रामबाबु यादव र डाक्टर एरिना शाह छन्। शाहलाई सिआइबीले काठमाडौँबाट पक्राउ गरेको हो भने यादवलाई रोहतहटबाट पक्राउ गरिएको हो। सिआइबीले नक्कली शैक्षिक प्रमाणपत्र भएका चिकित्सक विरुद्ध बिहिबार दिउँसो उपत्यकासहित विभिन्न जिल्लामा एकसाथ अपरेसन चलाएको थियो। पक्राउ परेकाहरूलाई ब्युरोले लाजिमपाट स्थित नयाँ कार्यालयमा राखेको छ। अपराह्न शर्मालाई गोलफुटार स्थित घरबाट पक्राउ गरेको थियो। उनले आइएससीको शैक्षिक प्रमाणपत्र नक्कली लिएर थप अध्ययन गरेको सिआइबीले जनाएको छ। बिहिबारै सिआइबीले उनी पक्राउ परेको बारे संसद सचिवालयलाई जानकारी गराइसकेको छ। सिमरिक एयरको उडानमा नेपाल नागरिक उड्डयन प्राधिकरणले रोक लगाएको छ। प्राधिकरणको टोलीले गरेको वित्तीय अडिटबाट कमजोर वित्तीय अवस्था देखिएको र प्राधिकरणलाई तिर्नुपर्ने 46 लाख रुपैयाँ पटक ताकेता गर्दा समेत नतिरेपछि सेवामा रोक लगाइएको प्राधिकरणका सूचना अधिकारी ज्ञानेन्द्र भुलले जानकारी गराएका छन्। सिमरिकसँग अहिले 2वटा बेल र 2वटा SS-350 हेलिकप्टर छन्। अब कम्पनीले प्राधिकरणलाई तिर्न बाँकी 46 लाख रुपैयाँ बक्यौता चुक्ता गरी आफ्नो वित्तीय अवस्थाबारे आश्वस्त पार्न सके मात्र उडानबारे पुनर्विचार हुन सक्ने प्राधिकरणको भनाइ छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा मात्र 27,93,000 रुपैयाँ बक्यौता रहेको पाइएको छ। लुक्लामा 15,72,965 रुपैयाँ बक्यौता छ। ताप्लेजुङ विमानस्थलमा 4,37,000 र सिमिकोट विमानस्थलमा 1,58,000 बक्यौता देखिएको छ।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सेवा प्रवाहमा जनताले अनुभूति गर्न सक्ने गरी सुधार गर्न मन्त्री सचिव तथा विभागीय प्रमुखलाई निर्देशन दिनुभएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा विभागीय मन्त्रीसँग कार्य सम्पादन सम्झौता हस्ताक्षरपछि मन्त्री र सचिवलाई संयुक्त सम्बोधन गर्दै उहाँले छिटो छरितो गुणस्तरीय र लागत किफायती हुने गरी सेवा प्रवाहको व्यवस्था मिलाउन निर्देशन दिनुभयो। विगतमा जस्तो यो वा त्यो बहानामा आफूलाई सुम्पिएको कार्य सम्पादन अनुरूपको जिम्मेवारीमा ढिलाइ गर्ने छुट कसैलाई नभएको उल्लेख गर्दै प्रधानमन्त्री दाहालले जिम्मेवारी पुरा नगर्नेलाई कारबाही गरिने बताउनुभयो। सुशासन, सामाजिक न्याय र समृद्धिको यात्राका लागि हाम्रा शासकीय संयन्त्र चुस्त दुरुस्त हुनै पर्दछ। सरकारका भ्रष्टाचार विरोधी अभियान या कदमबाट पछिल्लो समयमा राज्य दोहनकर्ता र तस्करहरू पक्कै पनि सोच्नु पर्ने ठाउँमा पुगेकै छन्। तिनीहरू एक हदसम्म अत्तालिएको पनि देखिन्छ। देशको विकास र समृद्धिको ठुलो रोग भ्रष्टाचार उन्मूलनका लागि सरकारले अझै सशक्त कदम चालोस् भन्ने रहेको पनि छ र सरकार पनि त्यसलाई सही ढङ्गले परिपक्व तरिकाले अगाडि बढाउन दृढ सङ्कल्पित पनि छ। यसबीचमा हामीले एउटा मान्यता बडो दृढताको साथ स्थापित गर्ने कोसिस गरेका छौँ। दोषी कोही नछुटोस्, निर्दोष कोही नपरोस्, त्यसमा पुरै निरपेक्ष रहेर मात्रै हामीले सुशासनको यो अभियानलाई सफलतासम्म पुर्याउन सकिन्छ। प्रधानमन्त्रीको हैसियतमा मैले पहिलो दिनदेखि नै यो कुरामा मेरो ध्यान छ। त्यो सन्तुलित पनि होस्, त्यो परिपक्व पनि होस्, त्यो निष्पक्ष पनि होस् र त्यो राष्ट्र र जनताको बृहत्तर हितको निम्ति केन्द्रित होस् भन्नेमा हाम्रो ध्यान छ। आज म र मान्य मन्त्रीहरू बीच वार्षिक लक्ष्य किटानी सहित कार्य सम्पादन सम्झौता भएको छ। वर्तमान सरकारले जिम्मेवारी सम्हालेपछि यो स्वयंमा नयाँ अभ्यास हो र यसले यहाँहरूलाई थप जिम्मेवार हुन मद्दत पुर्याउने मैले आशा र विश्वास लिएको छु। गत आर्थिक वर्षमा नेपाल विद्युत प्राधिकरणले 12 अर्ब 33 करोड रुपियाँ नाफा कमाएको छ। आर्थिक वर्ष 2079-80 को अपरिष्कृत वित्तीय विवरण अनुसार प्राधिकरणको नाफा 12 अर्ब 33 करोड पुगेको प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले जानकारी गराएका छन्। आर्थिक वर्ष 2077-78 प्राधिकरणको नाफा 6 अर्ब 10 करोड रुपियाँ पुगेको थियो। आर्थिक वर्ष 2078-79 खुद नाफा बढेर 13 अर्ब 37 करोड पुगेको थियो। गत आर्थिक वर्षमा सुक्खायामको समय बढेर खोला तथा नदी नालामा पानीको बहाव घट्दा प्राधिकरण र निजी क्षेत्रका जलविद्युत केन्द्रको विद्युत उत्पादनमा ह्रास आउँदा र आन्तरिक माग धान्न विद्युत आयात केही बढ्दा नाफा प्रभावित बनेको घिसिङले बताएका छन्। प्राधिकरणको आर्थिक वर्ष 2077-78 मा नाफा 6 अर्ब 10 करोड रुपियाँ रहेकोमा आर्थिक वर्ष 2078-79 मा खुद नाफा फेरि बढेर 13 अर्ब 37 करोड रुपियाँ पुगेको थियो। आर्थिक वर्ष 79-80 को अपरिष्कृत वित्तीय विवरण अनुसार प्राधिकरणको नाफा 12 अर्ब 33 करोड रुपियाँ पुगेको छ। गत आर्थिक वर्षमा सुक्खायामको समय बढेर खोला तथा नदीनालामा पानीको बहाव घट्दा हिउँ नपरेको कारणले हिमालमा हिउँको परिमाण घटेकोले प्राधिकरण र निजी क्षेत्रका जलविद्युत केन्द्रहरूको विद्युत उत्पादनमा ह्रास आउँदा र आन्तरिक माग धान्न विद्युत आयात केही बढ्दा नाफा प्रभावित हुन गएको छ। प्राधिकरणको विद्युत बिक्री र आयबाट गर्ने आम्दानी 2 वर्ष अघि करिब 81 अर्ब रुपियाँ रहेकोमा अहिले बढेर करिब 1 खरब 18 अर्ब पुगेको छ। प्राधिकरणको सञ्चित नाफा 11 अर्बबाट बढेर 2 वर्षमा 36 अर्ब 37 करोड रुपियाँ पुगेको छ।
नेपाल विद्यार्थी सङ्घ नेभी सङ्घको तदर्थ केन्द्रीय समिति विस्तार भएको छ। नेपाली कङ्ग्रेसको विद्यार्थी भातृ संस्था नेभी सङ्घमा सभापति शेरबहादुर देउवाले थप 710 जनालाई मनोनित गरे। यसअघि 2078 चैत्रमा देउवाले दुजाङ शेर्पालाई नेभी सङ्घको अध्यक्ष बनाए। 1 वर्षभित्र महाधिवेशन गर्ने जिम्मेवारी पाएका शेर्पाले 2 वर्षपछि बल्ल बल्ल केन्द्रीय समिति पाएका छन्। महाधिवेशनको सट्टा मनोनित गर्ने परम्परा बस्दा नेताहरूबीच आफू निकट कार्यकर्तालाई पुरस्कार दिएर भातृ संस्थामा भिड जम्मा गर्ने प्रतिस्पर्धा चलेको छ। सभापति देउवाले नेता शेखर कोइराला सहित पार्टीका नेताहरूले नाम दिएका आधारमा 77 वटै जिल्लाबाट 710 जनालाई मनोनित गरे। अब नेभी सङ्घको कार्यभार के, यही विषयमा केन्द्रीय सदस्य बाबुराम आचार्यलाई सोधेका छौँ। नेपाल विद्यार्थी सङ्घको केन्द्रीय अध्यक्ष आइसके पछाडि झन्डै 1 वर्षभन्दा बढीको समयमा अहिले नेपाल विद्यार्थी सङ्घको केन्द्रीय समितिले पूर्णता पाएको छ। हजुरले अघि भने जस्तो सङ्गठनभित्र कुनै अहिले त्यस्तो विवाद भएको जस्तो मलाई लाग्दैन, किनभने नेपाल विद्यार्थी सङ्घ या विद्यार्थीहरूको नेतृत्व चाहिँ विद्यार्थी वर्गबाटै छानिनुपर्छ। यद्यपि पछिल्लो समयमा नेपाल विद्यार्थी सङ्घ अलिकति आन्तरिक सङ्क्रमणकाल जस्तो अवस्थामा छ। नेपाल विद्यार्थी सङ्घको महाधिवेशनबाट नेपाल विद्यार्थी सङ्घका अध्यक्ष नयनसिंह महर आउनुभएको थियो। विभिन्न कारणवश अर्को पटक महाधिवेशन हुन सकेन। पछि राजीव ढुङ्गाना आउनुभयो। उहाँले पनि नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्यमा निर्वाचित भइसके पछाडि स्वतः नेपाल विद्यार्थी सङ्घ विघटन भएको हो र विघटन भइसकेको अवस्थामा पार्टीले नेपाल विद्यार्थी सङ्घ बनाउने हो। नेपाली काङ्ग्रेसका पार्टी सभापति आदरणीय शेरबहादुर देउवाले जारी गरिसके पछाडि नेपाल विद्यार्थी सङ्घभित्र अरू कुनै विवादहरू छैनन्। केही साथीहरूको असन्तुष्टिहरू हुनसक्छ, त्यसलाई नेपाल विद्यार्थी सङ्घको अध्यक्षले या पार्टीको केन्द्रीय समितिले सम्बोधन गर्नुपर्छ भन्ने लाग्छ। हिजो नेभी सङ्घ एउटा समयमा चाहिँ प्यासिभै थियो अथवा नेभी सङ्घको संरचनै थिएन होइन, कोल्याप्स जस्तै थियो। आज बन्यो। अब के गर्छ नेभी सङ्घले? अबको नेपाल विद्यार्थी सङ्घले विशेष गरी वर्गीय मुद्दामा केन्द्रित भएर काम गर्छ। विद्यार्थीको वर्गीय हितका लागि र पार्टीको चाहिँ विभिन्न क्रियाकलापहरूमा पार्टीको पक्षमा जनमत सृजना गर्ने कुरामा र पार्टीलाई लोकप्रिय बनाउने काममा नेपाल विद्यार्थी सङ्घले भूमिका खेल्दछ। नेपाली काङ्ग्रेसको नेपाल विद्यार्थी सङ्घ भनेको नेपाली काङ्ग्रेसको नर्सरी हो। यहाँबाट विभिन्न नेता कार्यकर्ताहरू उत्पादन गर्छन् र समाजको परिवर्तनका सन्दर्भमा र समाजलाई नवीन लोकतान्त्रिक समाज निर्माण गर्ने सन्दर्भमा नेपाली काङ्ग्रेसलाई साथ दिन्छ। सर, जस्तो अब नेभी सङ्घ मात्रै पनि होइन, अन्य पार्टीसँग नजिक रहेका भातृ सङ्गठन विद्यार्थी सङ्गठनहरूले असल शैक्षिक मुद्दा नै उठान गर्न छोडे कि भनेको उनीहरू निष्क्रिय छन्, उनीहरू मात्र सङ्गठित छन् भने सङ्गठनमा मात्र सङ्गठित छन्, उनीहरू एजेन्डा वाइज चाहिँ सङ्गठित छैनन् भन्ने आरोप चाहिँ जुनसुकै पार्टीका सङ्गठनलाई पनि लाग्ने गर्छ। अब नेभी सङ्घ त्यसरी नै प्यासिभ बस्छ कि शैक्षिक मुद्दा अथवा अन्य मुद्दामा पनि दबावमूलक कार्यक्रम सिर्जना गर्छ? सरकारले गलत गर्यो भने सरकारको विरुद्धमा पनि बोल्छ अथवा आन्दोलन गर्छ अथवा दबाव सिर्जना गर्छ, के गर्छ? अब नेपाल विद्यार्थी सङ्घले विशेष गरी वर्गीय मुद्दामा केन्द्रित रहेर काम गर्दछ। शिक्षाको रूपान्तरणका सन्दर्भमा र विद्यार्थी हकहितका लागि नै काम गर्छ। मैले यो अघि पनि भने र अबको सन्दर्भमा चाहिँ हजुरले भने जस्तो कुनै एक समयमा नेपालको चाहिँ राजनीतिक दलहरूमाथि प्रतिबन्ध भएको समयमा सबै राजनीतिक मुद्दामा केन्द्रित भएका हुन्थे विद्यार्थी सङ्गठनहरू। तर पछिल्लो समयमा जब अहिले नेपालमा चाहिँ संविधान जारी पनि भइसकेको सन्दर्भमा चाहिँ हामीले विशेष गरी आफ्नो पार्टीलाई पनि खबरदारी गर्ने र विद्यार्थीको वर्गीय मुद्दालाई उठान गर्ने नै गर्नुपर्दछ र अबको विद्यार्थी आन्दोलन चाहिँ एकदम पारदर्शी खालको हुनुपर्दछ र पहिले जसरी चाहिँ ढुङ्गामुढा गर्ने, तोडफोड गर्ने र सडकमा निस्कने प्रवृत्ति थियो, यो अब हुँदैन। अबको समयमा चाहिँ हामीले राजनीतिलाई पनि प्रविधिसँग जोड्नु पर्दछ। हाम्रा आन्दोलन पनि प्रविधि मैत्री हुनुपर्छ र डिजिटलाइज आन्दोलनहरू हामीले गर्नुपर्दछ। अब विद्यार्थीको नेतृत्व विद्यार्थीबाट आउनु पर्दछ र अध्ययनशील अबको विद्यार्थी राजनीति गर्ने नेताहरू या सबै विद्यार्थी राजनीति अबको अध्ययनशील हुनुपर्छ, कर्मशील पनि हुनुपर्दछ, कर्ममा विश्वास गर्ने हो। रूपान्तरणका लागि सबै नेताहरूले आफ्नो क्षेत्रबाट भूमिका निर्वाह गर्नुपर्ने हुन्छ। शिक्षालाई बुझेको पनि हुनुपर्दछ। श्रमको चाहिँ सम्मान गर्ने खालको अबको राजनीतिको अपेक्षा छ समाजमा र समाजले के अपेक्षा गरिरहेको छ त्यही अनुसारले कार्ययोजना बनाएर अगाडि बढ्नुपर्दछ। अब अहिले पछिल्लो समय युवा पुस्तामा पनि के देखियो भने पद पाउनको लागि चाहिँ मरिहत्ते नै गर्ने, पद पाएपछि त्यसलाई चाहिँ बजारे खाने जस्तो होइन, बधाई खाने अथवा आसन ग्रहण गर्ने, मन्तव्य दिने अथवा त्यसमै सीमित भए जस्तो देखिन थाल्यो कि तल्लो तहसम्म जुन हिसाबले चाहिँ सक्रियता बढाउनु पर्ने थियो, तल्लो तहलाई जुन हिसाबले मोबिलाइजेसन गर्नुपर्ने थियो, त्यो क्रम कहीँ पनि देखिएन कि। त्यसले गर्दाखेरि चाहिँ
विद्यार्थी सङ्गठनहरू चाहिँ विद्यार्थी सङ्गठनमा अब नवागन्तुक विद्यार्थी किन लाग्ने होइन के को लागि लाग्ने भन्ने प्रश्न पनि अहिले छ नि, यसबारे तपाईँ के भन्नुहुन्छ? एकदम सही विषय उठाउनु गर्नुभएको छ। जस्तो हामीले म राजनीति गर्दैछु भने मैले गरेको राजनीतिको पुष्टि गर्न सक्नुपर्दछ। मैले किन राजनीति गरेँ र मेरो राजनीतिबाट हाम्रो समाजले या हाम्रा शिक्षण संस्थाहरूले, जस्तो म नेपाल विद्यार्थी सङ्घको राजनीति गर्दै गर्दा हाम्रो शिक्षाले हाम्रो शिक्षा नीतिमा के परिवर्तन भयो, कति दुर्गमका विद्यार्थीहरूले के चाहिँ राहत प्राप्त भएका छन् र समाजलाई चाहिँ प्रगतिशील बनाउनका लागि मैले गरेको राजनीतिले के पायो भन्ने अपेक्षा राखेको हुन्छ। यसर्थ पहिले जे जस्ता त्रुटिहरू भएका थिए त्यो हाम्रो विगतलाई हामीले अब विगतलाई बिर्सेर सामूहिक एकताका साथ अगाडि बढ्नु पर्दछ, त्यसैमा हामी केन्द्रित हुन्छौँ। ओके, अब अन्तिममा चाहिँ अब मिसन 84 त कतिपय दलले सुरु नै गरिसके होइन, अर्को चुनावलाई तपाईँहरूको भूमिका पनि महत्त्वपूर्ण रहन्छ होला। यद्यपि नेपाली कङ्ग्रेस अहिले पनि ठुलो पार्टी हो, तर त्यसमा सन्तुष्ट भइहाल्ने अवस्था छैन, नेताहरू पनि त्यही भन्छन् होइन। अब आगामी निर्वाचनलाई, स्थानीय तह, प्रदेश र सङ्घको निर्वाचनलाई नेभी सङ्घले कसरी सघाउन सक्छ मूल पार्टीलाई? नेपाल विद्यार्थी सङ्घले निर्वाचनमा नेपाली काङ्ग्रेसका चाहिँ उम्मेदवारहरूलाई विजयी गराउनका लागि मुख्यतः विद्यार्थी हाम्रो सबैको, हामी राजनीतिमा रहेका सबैको हाम्रो आचरण सही रहनु पर्दछ, हामी पारदर्शी बन्नु पर्दछ। अहिलेको सन्दर्भमा जहाँ गाउँमा भइरहेका विकास निर्माणका सन्दर्भमा भएका भ्रष्टाचारीहरूको चाहिँ खबरदारी गर्न सक्नुपर्दछ, अनि गाउँमा भएका समस्याहरूको पहिचान गर्ने र त्यसका लागि स्रोतको व्यवस्थापन, बजेट व्यवस्थापन गरेर विभिन्न विकास निर्माणका कार्यक्रमहरूलाई अगाडि बढाउन सक्ने र खबरदारी गर्नुपर्दछ। सङ्घ या प्रदेशमा सबैतिरबाट गाउँमा पुगेका बजेटहरूको चाहिँ उचित खर्चका लागि खर्च हुने वातावरण सिर्जना गर्नुपर्दछ र निर्वाचनका सन्दर्भमा नेपाली काङ्ग्रेसका पक्षमा जनमत सृजना गर्ने माहौल बनाउने र पार्टीलाई पनि अब सही ट्र्याकमा ल्याउनका लागि सहीलाई सही र सबै कुराहरूको गलतको गलत भनेर खबरदारी गर्नुपर्छ। हवस् त, आजका लागि शानदार हेडलाइन सकियो। ताजा समाचार र सूचनाका लागि युट्युबमा शानदार टिभी र फेसबुक पेज facebook.com/शानदार न्युजलाई फलो गर्नुहोला। दिपेन्द्र पराजुली बिदा हुन्छु, नमस्कार।